एसियाली विकास बैंक एडिबीले सन् दुई हजार बाइसमा नेपालको जीडीपी तीन दशमलव नौ प्रतिशतले वृद्धि प्रति हुने प्रक्षेपण गरेको छ एडिपीको एसियन डेभलपमेन्ट आउटलुक रिपोर्टमा दुई हजार एक्काइसमा दुई दशमलव तीन प्रतिशत रहेको जिडिपी बढ्ने प्रक्षेपण गरिएको हो रिपोर्टमा सन् दुई हजार तेइसमा नेपालको जिडिपी पाँच प्रतिशतले वृद्धि हुने प्रक्षेपण गरिएको छ युक्रेनमा भइरहेको युद्धका कारण एसियाको विकासको गतिमा कमी आउने एडिबीले जनाएको छ रिपोर्ट अनुसार 2022 मा मा दुई हजार बाइसमा नेपालको मूल्य वृद्धि छ दशमलव पाँच प्रतिशतले वृद्धि हुने प्रक्षेपण गरिएको छ गत वर्ष यस्तो मूल्यवृद्धि तीन दशमलव छ प्रतिशत रहेको थियो दुई हजार तेइसमा भने मूल्यवृद्धि छ दशमलव दुई प्रतिशत हुने एडीबी को प्रक्षेपण छ रिपोर्टमा नेपालको पर्यटन क्षेत्रमा सुधार आएर फाइदा पुग्न सक्ने उल्लेख गरिएको छ भने कृषि उत्पादन खत्ने प्रक्षेपण गरिएको छ यसै नेपालको मुद्रास्फीति चालु आर्थिक वर्ष छ दशमलव पाँच प्रतिशतको सीमा रहनेछ सन् दुई हजार बिसमा छ दशमलव दुई प्रतिशत रहेको मुद्रास्फीति गत आर्थिक वर्ष तीन दशमलव छ प्रतिशतमा खुम्चिएको थियो यसै गरी आगामी आर्थिक वर्ष यस्तो मुद्रास्फीति छ दशमलव दुईको वांक्षित सीमा रहने बताइएको छ कुल ग्रहस्थ उत्पादनको तुलनामा चालु खाता घाटा बढेर नौ दशमलव सात प्रतिशत पुगेको उल्लेख गरिएको छ कोभिड सुरु हुँदाको वर्ष दुई हजार छ सतहत्तरमा यस्तो घाटा शून्य दशमलव नौ प्रतिशत रहेकोमा गत वर्ष आठ प्रतिशत पुगेको थियो आगामी आर्थिक वर्ष छ दशमलव एक प्रतिशतमा सीमित रहने एसियाली विकास बैङ्कले जनाएको छ